Hello friend, welcome to my channel Engineering Yatra Nepal. आज हामी थर्ड भिडियोको बारेमा कुरा गर्ने छौं। फर्स्ट र सेकेन्ड भिडियो जसले हेर्नु भएको छैन, लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। आज हामी कुरा गर्ने छौं लाइन, फ्री ह्यान्ड लाइन कमान्ड, भ्यूपोर्ट कन्ट्रोल, जुम इन, आउट, प्यान, सर्कल र रेक्टेंगलको बारेमा कुरा गर्ने छौं। फर्स्टमा लाइन कमान्डहरूको कुरा बुझ्नेछौँ र लास्टमा सर्कल र रेक्टेंगलको बारेमा बुझ्नेछौँ। लेट्स गो टु द टपिक। यहाँ सुरुमा लाइन छ। लाइनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, त्यसको लागि यहाँ यो लाइनमा क्लिक गर्नु होला। लाइनमा क्लिक गरिसकेपछि यो लाइनमा हामीले क्लिक गरिसकेपछि के गर्नु छ, यहाँ यसलाई डिरेक्सन दिनु छ। जुन पनि डिरेक्सनमा यो लाइन गर्न सकिन्छ। जस्तै अब हेरौँ, यो लाइन हामी यहाँ गर्दा ग्रीन एक्सिसको प्यारालेलमा यो लाइन जाँदाखेरि यो लाइनको कलर पनि ग्रीन भएर आउँछ। रेड एक्सिसको प्यारालेलमा जाँदा यो लाइन पनि रेड एक्सिस प्यारालेल भएर आउँछ। ब्लूमा सेम ब्लू एक्सिसको प्यारालेलमा यो लाइन पनि ब्लू भएर आउँछ। अब मलाई एउटा 300 को लाइन चाहिएको छ, सो म यहाँबाट 300 इन्टर गर्छु है। यहाँ एउटा लाइन बनेको छ यो ग्रीन लाइनमा। अब यसलाई म यो रेड लाइनमा यहाँनिर गएर यसलाई पनि 300 इन्टर, एउटा मलाई रेक्टेंगल 300 बाई 300 को रेक्टेंगल चाहिएको हुनाले अब यताबाट फेरि ग्रीन लाइन को प्यारालेल लिँदै म यहाँबाट फेरि 300 इन्टर गर्छु र योलाई यहाँ ल्याएर हामी अब यस्तो हेर्दाखेरि यो बाङ्गो जस्तो देखिन्छ हैन। अब यसलाई हामीले सिधा हेर्नको लागि के गर्नुपर्छ भन्दा यो भ्यू पोर्टबाट हामीले यो टप भ्यूबाट यसलाई यसरी हेर्न सक्छौँ। ल हेर्नुस्, हाम्रो ठ्याक्कै रेक्टेंगल बनेको छ हैन। अब यो कहाँबाट आयो भन्दाखेरि अस्ति हामीले कुरा गरेको थियौँ, भ्यूमा गएर टुल बारमा गएर हामीले यो भ्यू यहाँबाट लिएको थियो। अब यसलाई अनचेक गरिदिँदाखेरि ल हेर्नुस्, यहाँबाट भ्यू हरायो। अब यसलाई यहाँनिर गएर क्लिक गरेपछि यो यहाँ आउँछ। अब यति भइसकेपछि अब हामीले के गर्छौं भन्दा हामीले यो टप भ्यूमा हेर्यौं। अब हामीले यसलाई फ्रन्ट भ्यूमा पनि हेर्न सक्छौं, राइट भ्यू, ब्याक भ्यू हैन, त्यसपछि गएर लेफ्ट भ्यूमा अनि आइसो भ्यूमा पनि हेर्न सक्छौं है त। ओके, अब मलाई यहाँबाट अझै एउटा लाइन चाहियो। ओके, अब यताबाट 300 इन्टर। अब यहाँ आएर म यसलाई ल हेर्नुस्, अब यो कस्तो देखिन्छ। ल हेर्नुस्, अब यसलाई चाहनुभयो भने यहाँबाट ल्याएर यहाँनिर यसलाई क्लोज पनि गर्न सकिन्छ। लुक, अब यसलाई टप भ्यूबाट हेर्दा यस्तै देखिन्छ है। ल हेर्नुस्, अब फ्रन्ट भ्यूबाट हेरौँ। राइट भ्यूमा यस्तो, अब ब्याकमा यस्तो देखिन्छ, अब लेफ्ट भ्यूमा यस्तो देखिन्छ है त। अब तपाईलाई यसलाई रोटेट गर्न चाहनुहुन्छ भने यहाँ अर्बिट भन्ने छ, यसमा क्लिक गरेर माउस र लेफ्ट बटन क्लिक गरेर तपाईले यसरी यसलाई रोटेट गर्न सक्नुहुन्छ है त। हामीले यसलाई रोटेट गर्यौं हैन। अब यसलाई रोटेट गरेपछि तपाईले यहाँ स्ट्रक्चरमा हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् है, अब हामीले पेन्सिल लियौं भने यहाँ पेन्सिलको के काम हो, पेन्सिल हैन, यसले यहाँ हामीलाई सिकाउँछ। अब मैले जस्ट अर्बिट लिएँ, यो अर्बिटले कसरी हामीले उ गर्न सक्छौं भन्ने कुराहरू यहाँबाट हामीलाई सो गर्छ हैन। अब यहाँनिर अर्बिट क्यामेरा अराउन्ड मोडल, टुल अपरेसन, क्लिक एन्ड ड्र्याग कर्सर विथिन द ड्रइङ एरिया टु अर्बिट द क्यामेरा हैन, सबै थोक माइक्रोसफ्ट होल्ड प्लस सिफ्टले प्यान टुल निकाल्छ, होल्ड प्लस सिटिआर सस्पेन्ड हुन्छ, ग्राभिटी डु नट ट्राई टु किप भर्टिकल एज अप एन्ड डाउन, एन्ड टिप्स चाहिँ इएससी तपाईको यो किबोर्डको फर्स्टमा इएससी भन्ने एउटा बटन हुन्छ, अनेबल प्रिभियसली सिलेक्टेड टुल हैन। अब मैले यसरी गरेँ भने ओके,
नाउ अब हामीलाई के गर्नु छ भन्दा यो प्यान लिएर पनि हामीले अब यहाँनिर छ, अब यसलाई मलाई यता सार्नु छ भने प्यान लगेर हामीले यसलाई यता सारेर यहाँ अर्को काम पनि गर्न सक्छौँ है त। यसको अर्को सर्टकट के छ भन्दाखेरि हामीले सिफ्ट थिचेर माउसको बिचको बटन थिचेर हामीले यसलाई सार्न सक्छौँ है त। एन्ड त्यसपछि छ हाम्रो जुम। हामीले यहाँ ल्याएर यसलाई जुम इन जुम आउट पनि गर्न सक्छौँ है त। सिलेक्ट गरेर जुम इन जुम आउट गर्न सकिन्छ। जुमको कुरा भयो, यसरी यहाँ गर्दाखेरि यहाँबाट जुम आउँछ। अब यो जुमलाई हामीले के गर्छौँ भन्दा यो हाम्रो सिलेक्टेड जुम हो। जस्ट अब मैले यो यति भाग मात्र सिलेक्ट गर्छु, यति भाग मात्र जुम हुन्छ है। अब म यति होललाई गर्छु, सरी, अब मैले यो लिएर मैले यति भाग मात्रै हेरेँ, यो मात्रै जुम हुन्छ है। यो जुम विन्डो हो, हामीले जति विन्डो यो सिलेक्ट गर्छौँ त्यो हुन्छ। त्यसपछि आउँछ हाम्रो जुम एक्सटेन्ड। जुम द क्यामेरा भ्यू इन अर आउट टु सो द इन्टायर मोडल है। अब हामीले अब यहाँ राखेको छौँ, जुम गर्दाखेरि यो हाम्रो एउटा पेजमा यसरी एउटा ठुलो भएर आउँछ। अब यो भनेको तपाईँको प्रिभियस जुम हो। अघि हामीले जुम मेन जुम गरेको थियौँ, प्रिभियस जुम सबै देखिन्छ। हामीले के जुम गरेर हेरेको थियौँ भन्ने कुरा सबै यहाँबाट देखिन्छ है त। यति भइसकेपछि अब हामीले यो जुम आउट अर्बिटहरूको बारेमा बुझ्यौँ। अब यो अर्बिटको हेर्नुहोस् है, अर्बिटलाई हामीले यसरी गरिसकेपछि अब हामीले यसलाई होइन राइट लेफ्ट सबै अगाडि पछाडि सबै घुमाउन सक्यौँ। अब प्यानले के गर्छ भन्दा मुभ गर्ने काम गराउँछ। त्यसै गरी यो जुमहरूको काम त थाहा भयो। हामीले जुम लिनलाई यहाँ क्लिक नगरेर किबोर्डमा जेड थिच्यो भने जुम आउँछ है। ओके, अब हाम्रो नेक्स्ट काम के छ भन्दा अब हामीलाई लगभग एउटा लाइन तान्नु पर्यो। मानौँ एउटा यहाँबाट लाइन प्यारालेल लाइन लिएँ यहाँसम्मको, यहाँबाट निलो ओके यहाँसम्म, त्यसपछि रेड, त्यसपछि ओके यो लाइन यसरी लियौँ र यसलाई अब हामीलाई डिलिट गर्नु पर्यो भने यहाँनिर गरेर हामीले यसलाई डिलिट बटन थिचेर यसलाई डिलिट गरिदिन, यसरी यसलाई सिलेक्ट गरेर यसलाई डिलिट गरिदिन सक्छौँ। डिलिट गर्नको लागि हामीले यसरी यहाँ सिलेक्ट बटन थिचेर चाहिँ यसलाई हामीले डिलिट गर्न सक्छौँ। जस्ट यस्तो गरेर यसलाई डिलिट गरिदिन सक्छौँ। अब एउटा फेरि एउटा लाइन लिउँ। ओके यहाँबाट 300 इन्टर, फेरि यहाँबाट 300 इन्टर र यहाँबाट फेरि 300 इन्टर गरेर हामी यसलाई अब हामी हेरौँ। ओके, यो जुन लाइन छ यो भित्रको एउटा सेतो सर्फेस आएको छ होइन, हामीले डिलिट गर्नु पर्यो भने यसलाई यसरी क्लिक गरेर हामीले यसलाई डिलिट, यो होल लाइन हामी डिलिट गर्न सक्दैनौँ, जस्ट यो मात्र डिलिट हुन्छ होइन। अब यसलाई होल डिलिट गर्नु छ भने एकैचोटि यसमा डबल इन्टर थिचिसकेपछि ल हेर्नुहोस् है, लाइन पनि सिलेक्ट भएको छ र यो डिलिट हुन्छ। ओके, अब यो मात्र सिलेक्ट गरेर डिलिट गर्दा लाइन डिलिट हुँदैन होइन। अब यो यो यसमा डबल क्लिक गरेर यसलाई डिलिट गरिसकेपछि यो लाइन पनि हाम्रो डिलिट हुन्छ। यो भइसकेपछि अब यसलाई हामीले यहाँ एउटा राखिदिउँ, एउटा यहाँ राखिदिउँ होइन, त्यहाँदेखि एउटा लाइन यहाँ ल्याएर ओके म एउटा लाइन यहाँ राख्छु, त्यसपछि एउटा यहाँ राखिदिन्छु, यस्तो आयो होइन। वेट, एउटा लाइन ओके यहाँबाट एउटा लाइनलाई हामी यसरी गरेर एउटा लाइनलाई यता राखौँ। ओके
हामीले जस्तो गऱ्यौँ त्यस्तै हुन्छ है। ओके, एउटा यहाँ राखिदिउँ, यसलाई डिलिट गरौँ। ओके, अब लाइन लिएर फर इक्जाम्पल एउटा यस्तो भयो, यहाँ राख्यो है, यस्तो आयो। अब यसलाई यहाँबाट फेरि यस्तो गरेर यहाँनिर ल्याएर जोडिदिन्छौँ। ओके, फेरि यसलाई एउटा यहाँ लाइन लिएर यसलाई यहाँ राखिदिएपछि यो यस्तो हुन्छ। देन यसलाई यहाँ राखिदिएपछि यो यस्तो। तपाईँले जस्तो पनि अब्जेक्ट, जस्तो पनि सेपहरू यो लाइनले बनाउन सक्नुहुन्छ है त। अब हाम्रो अर्को के छ भन्दा, ओके लाइन, यो लाइन भयो। अर्को छ फ्री ह्यान्ड लाइन। फ्री ह्यान्ड लाइन भनेको यो है। अब यो यस्तो तपाईँले यसमा जस्तो पनि तपाईँले बनाउनु, लाइक अब मैले एउटा सरी यस्तो गरेर एउटा कुनै एउटा लाइन लिएँ है। यो फ्री ह्यान्ड के, जस्तो आफूलाई गर्न मन लाग्छ त्यस्तै गर्न मिल्छ। ओके, ल हेर्नुहोस्, जस्तो सेप दिन सक्नुहुन्छ फ्री ह्यान्ड लाइनले, त्यो त्यस्तै सेप बन्छ है। लाइनमा गएर हामीले यस्तो सेप बनाउन खोज्दाखेरि यो बन्दैन होइन। फ्री ह्यान्ड लाइनमा चाहिँ हामीले जस्तो पनि सेप बनाउन सक्छौँ। अब यत्तिकै आएर यहाँबाट यस्तो गरेर, ल यस्तो गर्ने, यस्तो गरेर त्यो फेरि यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट आएर यस्तो, ल जस्तो पनि सेभ गर्न मन छ त्यस्तो हामीले बनाउन सक्छौँ है त। तर यो के हुन्छ भन्दा, हामीले लाइन बनाउँदाखेरि चाहिँ दुईटा लाइन चाहिँ सँगै जोडिनुपर्छ, अनि मात्र यो लाइनको। ओके, ल हेर्नुहोस् है, यो यहाँ खाली भए चाहिँ जोडिएन, अब जोडियो। ओके, फ्री ह्यान्डको यही हो एउटा राम्रो पक्ष। अब कुनै कुनै ठाउँमा हामीलाई खासै धेरै युज त हुँदैन फ्री ह्यान्ड लाइन, तर कुनै कुनै ठाउँमा त्यस्तो पर्न जान्छ, त्यतिखेर हामीले फ्री ह्यान्ड लाइनको युज गर्न सक्छौँ है त। फ्री ह्यान्ड लाइन युज गर्नलाई तपाईँले यहाँ लाइन थिचेर हुँदैन, किनकि तपाईँले सुरुमा के गर्नुपर्छ भन्दा, माउसको राइट बटनलाई प्रेस गरेर तानेर लगेर आफूले बनाउनु पर्ने हुन्छ। बटन छोडेर एउटा मात्रै क्लिक गरेर तान्नुभयो भने हुँदैन। त्यो राइट बटनलाई थिचिराखेर हामीले यो यसरी लाइन क्रिएट गर्न सक्छौँ है त। ओके, सबैलाई हामी डिलिट गरिदिउँ। डिलिट गर्न मैले के भनेको थिएँ, सिलेक्सनमा थिच्ने, त्यसपछि यहाँबाट आएर सबै यसरी गरेर यसलाई हामीले डिलिट गरिदिने है त। आज हामीहरूले लाइन होइन, फ्री ह्यान्ड लाइन र लाइनको बारेमा, त्यसपछि रोटेट गर्न, जुम गर्न, प्यान सार्न, हामीले यो कुराहरू बुझ्यौँ होइन। अब नेक्स्ट भिडियोमा चाहिँ हामी रेक्टेङ्गल होइन, रेक्टेङ्गल र रोटेट रेक्टेङ्गलको बारेमा हामी कुरा गर्नेछौँ। आजलाई यति नै गरौँ, नेक्स्ट भिडियोमा भेटौँला, बाई।